गगन थापा त एउटा कस्मेटिक लिडर रहेछन्, डेन्टिङ पेन्टिङ गरेको लिडर रहेछन्, अत त मुख धुने बित्तिकै पखालियो झरी पर्ने बित्तिकै. के अरे नयाँ शब्द खोइन गर्नुभयो, कस्मेटिक लिडर गगन थापा, डेन्टिङ पेन्टिङ गरेको लिडर. पानी पऱ्यो सर्लक्कै देख्यो, पखालियो, उदाङ्गो भए. रवि उपर किटानी जाहेरी कोही पनि कुनै पनि सहकारीले अहिलेसम्म पेस गरेको मेरो जानकारीमा छैन. लयो अरे फलानु सहकारीबाट यति करोड निकालेको, फलानु सहकारीबाट यति करोड निकालेको भरमा कौवाले कान लयो भन्नेमा कौवाका पछाडि दौडिने कान समात्न पऱ्यो. तर यथार्थ के हो, सम्बन्धित सहकारीले सार्वजनिक गर्न पऱ्यो. सोडिङ बाग्ने जस्ताले त काङ्ग्रेस छोडेकै हो नि, त्यहाँका थुप्रै बुद्धिजीवीहरूले पार्टी छोडेका, थुप्रै पुराना काङ्ग्रेस त्यागी सत्सङ्ग किसुनजीका कार्यकर्ताहरू, किसुनजीका सहपाठीहरू, गणेश मान्छीका सहपाठीहरू, सूर्यप्रसाद उपाध्यायका सहपाठीहरू त काङ्ग्रेस छोडिसकेन. अब काङ्ग्रेस काङ्ग्रेस रहेन. रवि लामिसँग कन्ट्राक्सन गरेर चाहिँ हिरो बनेर पार्टीमा हाबी हुन खोजिरहेको थियो. काङ्ग्रेसकै सशाङ्क शेरबहादुरहरूले गगन थापाका कुकुर दिएर रवि लामिछानेलाई पठाइदिएर रवि लामिछानेले संसदमा बोलिदिए, सकिएन. हात लगाएर आएर बस्नु परेको छ. राजनीति रातभरि सुत्दैनन् क्या, पनि सुनेर यत्रो यत्रो भाषा अहिलेको यो सहकारी प्रकरणले रवि लामिछाने ठिक छ, कानुनको दायरामा कहाँ कहाँ के कमी कमजोरी गरेका छन् लोन ल्याए उसले तिर्नुपर्छ. कानुनको दायराले उसलाई समाज गल्ती गरेको छ भने कारवाही हुनु समाज हिजो राष्ट्रिय उद्योग धन्दाहरू कौडी कुमलाई बेचेर कमिसन खाने 7 अर्ब कमिसन खाएको 48 नेपाली काङ्ग्रेसले कोइराला गिरेर पैसा कोइराला सरकार हुँदा पार्टीभित्र हिरो भन्ने पार्टीभित्र हिरो भन्ने अनि पार्टीमा लोकप्रियता हासिल गरेर देउवाला कु गर्ने उनीहरूको योजना थियो. गगन थापाको दाउ यो थियो, दाउ यो थियो. यो कुरा शेरबहादुर देउवाले बुझे, बुझेर अब साइजमा ल्याउनु हुन्थ्यो कि रवि मार्फत गगनलाई डाउन गरिदिए. हामी जस्ता वीरका सन्तानहरू पनि यो समाजमा अस्तित्व र सङ्घर्षमा छन् भन्ने कुरा बुझुन् दलालहरूले. हामी पनि आमाको दुध खाएर चाहिँ हुर्केका मान्छे हौ, हामी डिब्बाको दुध खाएर दलाली गरेर चाहिँ हामी स्थापित भएका मान्छे होइन. नेपाली काङ्ग्रेसलाई के गोरु छुटे जसरी छुटेर अगाडि बढ्ने अगाडि बढेको हो, काङ्ग्रेस वैचारिक रूपमा पतन भइसक्यो. हामी जस्ता वीरका सन्तानहरू पनि यो समाजमा अस्तित्व र सङ्घर्षमा छन् भन्ने कुरा बुझुन् दलालहरूले. हामी पनि आमाको दुध खाएर चाहिँ हुर्केका मान्छे हौ, हामी डिब्बाको दुध खाएर दलाली गरेर चाहिँ हामी स्थापित भएका मान्छे होइनौँ. हामी यो राष्ट्रको रक्षाको निम्ति, यो देशको सभ्यताको निम्ति, व्यथिति विकृति विसङ्गतिको निम्ति हामी शिवशक्तिका साथ रणजनी प्रवाहमा रामबाण बोकेर जस्तो सुकै मैदानमा पनि उत्तरण तयार भएको नेपालीको पङ्क्ति, नेपालीको पहिचान. अब अहिले सरकार चाहिँ यसो संसदमा हेर्दाखेरि नेपाली काङ्ग्रेसलाई के गोरु छुटे जसरी छुटेर अगाडि बढ्ने अगाडि बढेको हो, काङ्ग्रेस वैचारिक रूपमा पतन भइसक्यो. साङ्गठनमा अलिअलि काङ्ग्रेस छ, त्यहाँभित्रका इमान्दार काङ्ग्रेसहरूले अब विकल्पको खोजी गरिरहनु भएको छ. अब काङ्ग्रेस जस्तो राष्ट्रघाती पार्टीमा, दलाली पार्टीमा, भ्रष्टाचारी पार्टीमा, भाउजु एन्ड कम्पनी पार्टीमा अब बहन भएन भनेर सोडिङ बाग्ने जस्ताले त काङ्ग्रेस छोडेकै हो नि. त्यहाँका थुप्रै बुद्धिजीवीहरूले पार्टी छोडेका, थुप्रै पुराना काङ्ग्रेस त्यागी सत्सङ्ग किसुनजीका कार्यकर्ताहरू, किसुनजीका सहपाठीहरू, गणेश मान्छीका सहपाठीहरू, सूर्यप्रसाद उपाध्यायका सहपाठीहरू त काङ्ग्रेस छोडिसकेन. अब काङ्ग्रेस काङ्ग्रेस रहेन, काङ्ग्रेस दलाली पार्टी रह्यो भन्ने कुरा बुझेर काङ्ग्रेसभित्र ध्रुवीकरण चलिरहेको छ. प्रमुख प्रतिपक्ष दल हो, उसको कुरा सुन्न पर्यो नि संसदमा. तर किन यसरी मार्सल लगाएर संसदलाई बढाएको, वरिपरिबाट मर्यादा पालकले घेले घेरेर संवैधानिक सबभन्दा ठुलो पार्टी हो नेपाली काङ्ग्रेस आज यो देशको संवैधानिक सर्वोच्चता सहितको संसदीय सर्वोच्चता भएको नेपालको राजनीतिमा काङ्ग्रेस अहिले प्रतिपक्षी हो संसदमा, र संसद भनेको प्रतिपक्षको सत्ता. पानी बिनाको मासु जस्तो सत्ता बिना मात्नै नसक्ने हो काङ्ग्रेस. वामपन्थीहरूको गठबन्धन छ, वामपन्थीहरूले राष्ट्रियताको रक्षामा, जनजीविकाको सवालमा, पूर्वाधार विकासको सवालमा, होइन छिमेकी चिन्द्र भारतसँग मैत्री सम्बन्ध रक्षा गरेर अगाडि जाने सवालमा, सनातन धर्म संस्कृतिको रक्षा गरेर ओमकार परेको रक्षा गरेर जाने सवालमा वामपन्थीहरू जिम्मेवार र जवाफदेही भएर अगाडि बढेको सन्दर्भमा, अब वामपन्थीहरूको पक्षमा जनमत गइरहेको अवस्थामा, वामपन्थीहरूले देश हाँगिरहेको सम्बन्धमा ऊ वामपन्थीहरूलाई विभाजित गर्न चाहन्छ, वामपन्थीहरूको सत्ताका विरुद्ध जाने काम गरिरहेको छ, त्यसको तुसको रूपमा, कुण्ठाको रूपमा नेपाली काङ्ग्रेस संसदमा असंसदीय परम्परा र व्यवहार देखाइरहेको छ. त्यस हामीले खेद व्यक्त गर्छ भनेको तपाईँहरू चाहिँ अब काङ्ग्रेसलाई पेलेरै जाने नै हो, एकदमै पेलेरै जाने हो, पेल्ने हो, ठोकेरै जाने हो, पेल्नुपर्छ. यदि राम्रा एजेन्डा लियो भने सहकारी गर्यो, राष्ट्रिय एजेन्डा दीर्घकालीन प्रकृतिका मूर्त साथ एसटी एजेन्डा बोक्न तयार भयो काङ्ग्रेस पनि सहकारी हुन्छ. प्रतिपक्ष र सत्तापक्ष भनेको एक सिक्काका दुई, एक रथका दुई पाङ्रा हुन्, तर एउटो पाङ्रो बिग्रियो भने प्रतिपक्षको पाङ्रो बिग्रियो अर्को पाङ्रो फेरिन्छ. यो त विज्ञानको नियम हो. त्यसले काङ्ग्रेस सचियोस्, सदाचारी होस्, सद्भावी होस्, सहिणु होस्, मर्यादित होस्, राष्ट्रका धर्म संस्कृतिका मुद्दाहरू बोकेर, असल इतिहासको संरक्षण गर्ने मुद्दाहरू बोकेर अगाडि आउँछ भने काङ्ग्रेससँग
सहकारी हुनसक्छ। तर गलत मुद्दा बोकेर बिपीको स्क्रुलिङमा पशुपतिनाथ उखेल्नुपर्छ भन्ने दृष्टान्त अहिले पनि काङ्ग्रेसले पस्कन्छ। भारत र युरोप अमेरिकासँग लम्बसार भएर चिनी विरोधी गतिविधिमा काङ्ग्रेस लागिरहन्छ। राष्ट्र विघटन गर्ने वल्लभभाइ पटेल डक्ट्रिनमा काङ्ग्रेसले कान नबोकेर हिँड्छ भने काङ्ग्रेसले अब हामीले बोक्न सक्दैनौँ, काङ्ग्रेससँग सहकारी हुन सक्दैन। त्यो अवस्थामा राष्ट्रको रक्षाको निम्ति, राष्ट्रिय इतिहासको रक्षाको निम्ति, धर्मको रक्षाको निम्ति, पूर्वाधार विकासको निम्ति, समृद्ध नेपाल, सुखी नेपालको निम्ति आवश्यक पर्यो भने नसुध्रिएको काङ्ग्रेसलाई कसरी सुधार्नपर्छ यो सरकारले जानेको छ। सरकार अब चाहिँ के काङ्ग्रेस प्रति निर्मम हुने, फाइल खोल्ने, ड्याङ्ग ड्याङ्ग अगाडि निर्मम हुनै पर्छ, त्यतिर लाग्यो हो। काङ्ग्रेसको मुकुण्ड उदाङ्ग उदै गइरहेको छ पत्रकार मित्र। हामीले केही गर्नु पर्दैन, हामीले काङ्ग्रेसमाथि डन्डा बर्साउँदैनौँ, काङ्ग्रेसका नेतामाथि हामीले हत्कडी लगाउँदैनौँ। ऊ आफै विचारधारात्मक रूपमा स्खलित र पतित हुँदै गइरहेको छ, सङ्गठनिक सङ्गठनात्मक रूपमा विघटन र विसर्जन हुँदै गइरहेको छ। नेपाली काङ्ग्रेस थुप्रै लाखौँ कार्यकर्ताहरूले अब काङ्ग्रेस छोडिरहेका छन्, काङ्ग्रेस छोडेर विकल्पको पार्टीमा उनीहरू हिँडिरहेको अवस्थामा अब काङ्ग्रेसले हामीले के गर्नुपर्छ? ऊ आफ्नो व्यवहारले, आफ्ना क्रियाकलापले, असांस्कृतिक राजनीतिले ऊ पतनको मार्गमा हिँडिरहेको छ। अब उसलाई राम राम भन्न सकिन्छ, कसैले पनि काँध बोक्न, काँध थाप्न सकिन्न भन्ने यो राजनीति दृष्टान्त। अनि रवि लामिछाने चाहिँ सहकारी ठगीमा मुछेका छन् नि त, उनलाई किन तपाईँहरू यसरी बोकेर हिँड्नुभएको? एउटा ठगलाई बोकेको भन्ने आरोप लागिरहेका छ एमालेलाई अहिले। रवि लामिछाने हामी बोकेको होइन, हो त हामीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग सत्ता गठबन्धन गरेको। त्यहाँ रवि छन् कि, श्याम छन् कि, कृष्ण छन् कि, राधा छन् कि, हामीले जान्दैनौँ। त्यो पाँच दलीय गठबन्धनको बिचको सरकार हो। त्यो पार्टीलाई परेको गृह मन्त्रालय उपप्रधानमन्त्री पठाउँदा त्यो पार्टीले आफ्नो सभापति रवि लामिछानेलाई पठायो, यति होइन। हो, रवि लामिछानेमाथि प्रश्न उठेको छ भने त्यो कानुनी अदालतहरूबाट जाला। सहकारी ठगीको प्रकरणमा रविका को जुन अप्रमाणित कुराहरू बाहिर आइरहेका छन् ती प्रमाणित हुन् वा अप्रमाणित हुन् मैले भन्न सक्दिनँ, किनकि रवि उपर किटानी जाहेरी कोही पनि कुनै पनि सहकारीले अहिलेसम्म पेस गरेको मेरो जानकारीमा छैन। लयो अरे फलानु सहकारीबाट यति करोड निकालेको, फलानु सहकारीबाट यति करोड निकालेको भरमा कौवाले कान लयो भन्नेमा कौवाका पछाडि दौडिने, कान समात्न पऱ्यो। तर यथार्थ के हो? सम्बन्धित सहकारीले सार्वजनिक गर्न पऱ्यो। यहाँले सुन्नुभएको छ, रविले ऋण निकालेको सहकारीले अहिलेसम्म एउटा वक्तव्य पनि निकालेको छैन। रविले ऋण लगेको छ भने के हो कुरा? कुरा के हो? ऋण लगेको वक्तव्य निकाल्नु पर्यो। तम्सु होला, तर गगन थापाहरू त ठक्की ठक भनिरहेका छन्। तम्सु होला गगन थापा, यदि गगन थापा हेर्नु न, गगन थापा कसरी लागेका छन् अहिले? गगन थापा त हिजो मन मिल्दा मित, मन नमिल्दा दुश्मन। हिजोको आम निर्वाचनमा यो कपन चार नम्बर क्षेत्रमा रवि लामिछानेले आफ्नो उम्मेदवार नउठाइदिएर गगन थापालाई सहयोग गरेको हो कि होइन पत्रकार मित्र? हो नि, हिजोको इतिहास डेढ वर्ष अगाडिको पतनमा उसको महासचिव उसले पार्टी सभापति ताक्ने दाउको साथ हिँडिरहेको थियो। रवि लामिछाने कन्डक्सन गरेर चाहिँ हिरो हिरो बनेर पार्टीमा हावी हुन खोजिरहेको थियो। काङ्ग्रेसकै सशाङ्क शेरबहादुरहरूले गगन थापाका कुकुर दिएर रवि लामिछानेलाई पठाइदिएर रवि लामिछानेले संसदमा बोलिदिए, सकिएन। विद्यार्थी कालदेखिका भ्रष्टाचार उसका डुङडुङ्दी गनाएका बाहिर आयो। अब यहाँनिर क्या जस्तो तपाईँले भन्नुभयो, रवि लामिछानेले त सहयोग गरेकै हो, फेरि जुन ठाउँमा अहिले हामी कुराकानी गरिरहेका छौँ यही ठाउँमा बसेर पनि कुराकानी कतिपय भएको भन्ने सूचना पनि हामीसँग छ। रवि लामिछानेले गगन थापालाई नै जिताउनका लागि होइन त काठमाडौँ चारमा आफ्नो उम्मेदवार फिर्ता लिएको? गगन थापा रविलाई उचालेर हिरो हुन्छु भन्दाखेरि आफै एम्बुसमा परेर राजनीति गगन थापाको सकियो। मैले व्यक्तिगत रूपमा गगन थापालाई आलोचना गर्दिनँ, व्यक्तिगत रूपमा उनी साथीभाइ हुन्, हाम्रो साथ हार्दिकता छँदैछ। तर राजनीतिक रूपमा उनी नेपाली काङ्ग्रेसको महामन्त्री हुन् र उनले महामन्त्री मात्रै होइन, उनलाई यस्तो महत्त्वाकाङ्क्षा जाग्यो कि काङ्ग्रेसको सभापति हुने, शेरबहादुरलाई कु गर्ने, कुको निम्ति संसदमा हिरोइजम भनेर नौटङ्की प्रदर्शन गरेर रविका विरुद्ध चाहिँ सहकारीको चाहिँ छाल उछाल गर्ने कुरा थियो, उचालेर हिरो हुन खोजिरहेको देउवाले बुझेपछि यसलाई फ्याट्टै अब साइजमा ल्याउनुपर्छ भनेर सबै काण्ड जति सबै शेरबहादुर देउवाको को चाहिँ सचिवालयले रवि लामिछानेलाई दिएको रहेछ सबै विवरण र गगन थापाका कुकर्मका हेर्नुहोस्। त्यो रविले संसदबाट बोल्न बाध्य भए र अहिले गगन थापा संसदमा देख्नु भएको छ अध्ययारो रुजीको बिरालो जस्तो भएर हात लगाएर आएर बस्नु परेको छ। राजनीति रातभरि सुत्दैनन् क्या? उहाँ पनि सुनेर यत्रो यत्रो भाषा अहिलेको यो सहकारी प्रकरणले रवि लामिछाने ठिक छ, कानुनको दायरामा कहाँ कहाँ के कमी कमजोरी गरेका छन् लोन ल्याए उसले तिर्नुपर्छ, कानुनको दायराले उसलाई समात गल्ती गरेको छ भने कारवाही हुनु समात छैन नि त। हिजो राष्ट्रिय उद्योग धन्दाहरू कौडी कुमलाई बेचेर कमिसन खाने 7 अर्ब कमिसन खाएको 48 जना नेपाली काङ्ग्रेसले कोइरालाको गिरेपछि कोइराला सरकार हुँदा अर्थमन्त्री को थियो? राजदूत अमेरिकामा एकजना समथिङ आचार्य हुनुहुन्थ्यो, उहाँले नै भनेको कुरा हो। 7 अर्ब पैसा बोकेर गिरिजाप्रसाद कोइराला अमेरिका गएका थिए। यो पैसा व्यवस्थापन गर्नुभन्दा त्यति बेलाका अमेरिका नेपाली राजदूतले यो पाप म गर्न सक्दिनँ भनेपछि जर्मन हानिएर लाउडा काण्ड
त्यहीँबाट सिर्जना भएको, छानबिन गर्नु पर्दैन। काङ्ग्रेसभित्रका इमान्दार नेताले भनेको कुरा हो मसँग यो कुरा, छानबिनको दायरामा काङ्ग्रेस के सहकारी के ठुलो कुरो हो? 2,000 करोड 10 करोडले लोन लिएछ नि तिर्छ उसले, राष्ट्रघात त गरेको होइन रविले हो। अब यहाँ काङ्ग्रेस जसरी रविमा नैतिकताको अलाप गाइराखेको छ नि, जो आफै तपाईँले भन्नु कतिवटा राष्ट्रिय उद्योग बेचेर कमिसन खाएको काङ्ग्रेस हो कि होइन? पत्रकार मित्र, ल म आदरणीय काङ्ग्रेसका सज्जन साथीहरूलाई प्रश्न गर्न चाहन्छु, हो कि होइन भन्नुहोस्। उदारवादको नाममा चाइनाले, जापानले, रुसले, इन्डियाले बनाइदिएका उद्योग बेचेको हो कि होइन? गिरिजा प्रसाद कोइरालाको प्रधानमन्त्री हुँदा त्यो के हो, राष्ट्रवाद हो त्यो? त्यो त छोड्नुहोस्, लाउडा, वाइड बडी, ललिता निवास प्रकरण, बालुवाटारको चाहिँ 100 रोपनी जग्गा हिँडे बिना गरेको कसले हो? काङ्ग्रेसको सरकारले हो कि होइन 48 सालमा? हो कि होइन? आजसम्म यो समस्या माकुनीहरू मिसिए, तर नेकपा एमालेको सरदी अध्यक्ष केपी शर्मा प्रधानमन्त्री हुँदा ललिता निवासको छानबिन, जग्गा छानबिन समिति बनाएर नेकपा एमाले बाहिर ल्याएको यी भ्रष्टहरूका मुकुट उदाङ पारेको त एमालेको नेतृत्व ओलीले हो नि, हो कि? सार्वजनिक जग्गा यति मिचेका रहेछन् काङ्ग्रेसी नेताहरूले, ती देशभरिका सार्वजनिक जग्गाहरू राज्यको नाममा फिर्ता ल्याउने काम पदमा भूमि सुधार मन्त्री हुँदा, केपी ओली प्रधानमन्त्री हुँदा हाम्रो सरकार, हाम्रो पार्टीले गरेको के हो? अनि काङ्ग्रेस अहिले काङ्ग्रेस राष्ट्रपति के गरेको छ? कोशी सम्झौता कसले गरौँ? असमान कोशी सम्झौता बिपीले होइन, मातृकाले होइन, गण्डक सम्झौता बिपी मातृकाले होइन, महाकाली सम्झौता शेरबहादुर गिरिजाप्रसादले होइन, भारतले सीमा मिच्दाखेरि सीमा मिचेको छैन भनेर चाहिँ बग्देव निकाले काङ्ग्रेसले हो कि होइन? कोदारी राजमार्ग चाइनाले खोलिदिनु खोज्दा कोदारी राजमार्ग विरुद्ध बग्देव निकाले नेपाली काङ्ग्रेस बिपी कोइराला हो कि होइन? कहाँ छ नेपाली काङ्ग्रेसको असल इतिहास? यो देशको निम्ति, यो देशको धर्म संस्कृतिको निम्ति, यो धर्म निरपेक्ष जस्तो राष्ट्रघाती, राष्ट्र विघटन गर्ने एजेन्डा प्रस्ताव गर्ने काङ्ग्रेस हो कि होइन? ल, रवि रामिछानेले गल्ती गरेका होलान्, अपराध गरे होलान्, के गरे होलान्, ठग्या होलान्, त्यो एउटा प्रक्रियाबाट राज्यका निकायहरू छन् गर्लान्, 2-4 करोडको कुरा हो, त्यो त्यो पीडितले न्याय पनि पाउनुपर्छ, त्यो एउटा सन्दर्भ भयो। तर काङ्ग्रेसले जति त गरेका छैनन् होला नि रविले भन्ने जमात पनि देख्यो क्या? के अब पाँच सात महिना मन्त्री, 1 वर्ष राजनीति आहन, राष्ट्रिय स्वतन्त्र पार्टीको बिच, मैले भन्ने उसको आफ्नो विचार गाइडलाइन केही छैन, केही छैन। अब चाहिँ काङ्ग्रेस एमालेहरू जस्ता माओवादी जस्ता मूलधारका राजनीति पार्टीले केही कमी कमजोरी गर्दा त्यसको बाई प्रोडक्ट ग्रुपमा केही नयाँ पार्टीहरू जन्मे, त्यहाँ नयाँ जेनेरेसनको पुरानो जेनेरेसनको आकर्षण बढ्दो छ, त्यो हाम्रा कमजोरीले हामी सुध्रिने बित्तिकै सबै आफ्नो ठाउँमा आफ्नो मूल घर आइहाल्छन्, यो समस्याको विषय होइन। र लोकतन्त्रमा राजनीति पार्टी जन्मने कुरा, हुर्कने कुरा, प्रतिस्पर्धा गर्ने कुरा, नेकपा एमालेको जनताको बहुदल जनताको सिद्धान्तले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा चाहिँ गरिरहन्छ, यो सुन्दरता लोकतन्त्रको, यसमा हाम्रो आपत्ति छैन। तर मुख्य कुरा राजनीति पार्टीले राष्ट्रिय एजेन्डा बोक्ने नबोक्ने, देश र जनताप्रति जिम्मेवार जवाफदेही हुने नहुने भन्ने कुरा अहम हो। हामी कुनै व्यक्तिलाई ध्वस्त पार्न हुँदै, कुनै व्यक्तिको ध्वंसात्मक आलोचना गर्न म उत्रेको होइन। हामीले यहाँ कैलाशको आलोचना गऱ्यौँ, काङ्ग्रेसका नेताहरूको आलोचना गऱ्यौँ, एमालेका नेताहरूको आलोचना गरौँला, माओवादीका गरौँला, हामीले उनका राम्रा पक्षको पनि समर्थन गर्छौँ। तर अपराधलाई प्रेस स्वतन्त्रसँग जोड्ने कुरा अथवा राजनीतिसँग जोड्ने कुरा यो क्षम्य हुन सक्दैन। जुनसुकै तह तबकाको नेता होस्, कमजोरी गरेको छ भने त्यसलाई छानबिन गर्ने अड्डा अदालतहरूले निष्पक्ष प्रवाह गरे ढङ्गले निष्पक्ष छानबिन गरौँ, र कमजोरी रहेछ भने त्यसलाई कारवाही गरौँ, कमजोरी रहन्छ भने सफाइ पाउँ। त्यसो के गगन थापाको राजनीति चाहिँ अब सकियो, सक्यो राजनीति नै सिमो नेपाली काङ्ग्रेस नै अब वैचारिकमा विघटन भइसकेको अवस्थामा उसले आफूलाई रिभाइभ गर्छ कि भन्ने आम कार्यकर्ताको, अनि हामी एमाले जस्ता राजनीतिमा आस्था राख्ने मान्छेहरूले पनि एउटा सशक्त लोकतान्त्रिक पार्टी चाहिन्छ प्रतिस्पर्धाको निम्ति भन्ने शुभेच्छा राखेको सन्दर्भमा, अब काङ्ग्रेसले न काङ्ग्रेसको कुनै विचार छ, कुनै सिद्धान्त छ, न व्यवहारमा उदार छ। काङ्ग्रेस अलि टेक्निकल रूपमा पार्टीको रूपमा छ, तर काङ्ग्रेस वैचारिक रूपमा विघटन भयो। अब काङ्ग्रेसै विघटन भइसक्यो भने अब त गगन थापाको के भविष्य हुने, शेरबहादुरको पनि? गगन तपाईँले अलिकति निकाल्नु पनि कुरा, गगन थापा चाहिँ के हिसाब किताब गरेर रवि विरुद्ध यति उग्र भएका हुन्? अहिले के थियो यिनको हिसाब किताब? उनको लाइन के थियो भने संसदमा रवि विरुद्ध सहकारीको मुद्दाको उचाल्ने हिरो बन्ने, अघि नै भने नि हिरो त कहाँ बन्नु, होइन उनको पार्टीभित्र हिरो बन्ने, पार्टीभित्र हिरो बन्ने, अनि पार्टीमा लोकप्रियता हासिल गरेर देववाला कु गर्ने उनीहरूको योजना थियो, गगन थापाको दाउ यो थियो। यो कुरा शेरबहादुर देवालले बुझेर अब साइजमा ल्याउनु हुँदै रवि मार्फत गगनलाई डाउन गरिदिए शेरबहादुरले। जो हो गगन थापा जति उग्र थिए नि रवि लामिछाने संसदमा बोल्नुभन्दा अगाडि, त्यो बोलिसके पछाडि बिस्तारै डाउन भएर डाउन भइसक्यो। उनले त फर्स्युट गर्नु पर्ला नि, अनुदानमा ल्याएको अनुदानको चिज बेचेर खान पाइन्छ?
कहिले पनि त्यो त खाएको भनिसक्यो नि याकुला बाबाले कसैको पुच्छर खाए उनी यहाँ यो देश दिखाए भनिसक्यो त उनले हाम्रो यो प्रतिनिधित्वको सरकार ले अलि दरेर खुट्टा टेकोस् र यिनलाई राम्ररी छान्न गर्यो जागिन्छन् तुरुन्तै अनुदानमा आएको अनुदानको चिज बेचेर खान पाइन्न निरन्तर कन्टिन्युटीमा नसके अर्कालाई हस्तान्तरण गर्नुपर्छ आफूले त्यसबाट चाहिँ अनुदान अर्काले दिएको दान आफ्नो करण गर्न पाए अनुदान भनेको त केही उत्पादनमा जोडिएला होइन भन्ने दृष्टिकोण सकारात्मक ध्येयका साथ दिए हुन्छ बेचेर खाएँ भने सोभिका कुरादेखि लिएर उनका अमेरिकन अब नागरिक अमेरिकनहरूको चाहिँ चाप्लुसी गर्ने सार्वजनिक गरेको एउटा चाहिँ थियो नि यो त गम्भीर कुरा नेपालको सूचना विदेशीलाई बेचेर खाने भन्ने आरोप लाग्यो त्यो त गम्भीर कुरा अनुसन्धान हुनुपर्ने विषय होइन यो अब हुन्छ गगनहरूले के आत्मसमितिका साथ प्रायश्चित गरे गरून् हाम्रो समाज र संस्कृति पूर्वीय संस्कृति भनेको त प्रायश्चित गरे गर्न मिल्ने संस्कृति हो कमजोरीहरू प्रायश्चित गरेर नयाँ बाटोमा असल बाटोमा हिँड्न उत्प्रेरित भए गगन थापालाई पनि हाम्रो शुभकामना छ तर गगन थापा कु एजेन्डा बोकेर कु मार्गमा हिँडिरहनुहुन्छ भने उहाँ पुग्ने त नर्कै हो के नर्कै हो गलत एजेन्डा बोकेर स्वर्ग पुग्न सकिन्न स्वर्गको राज गर्न सकिन्न सोचिएर युवा जेनेरेसनको नेता हुनुहुन्छ सचिनुहोस् प्रायश्चित हुनुहोस् असल मुद्दा बोकेर हिँड्नुहोस् राष्ट्रियताको मुद्दा बोकेर हिँड्नुहोस् तपाईँलाई शुभकामना छ हिजो जुन युवाहरूले तपाईँप्रति कायर छ युवाले आश गरेका थिए केही हुन्छ कि आज हेर्नुहोस् गगनको अनुहारभरि कालो पोतेको हामीलाई पनि दुःख लाग्छ नि एउटा काङ्ग्रेसको जिम्मेवार युवा नेता सशक्त र प्रभावकारी भएर अगाडि बढ्दै हुन्थ्यो भन्ने नयाँ जेनेरेसन नयाँ उत्पादक शक्ति उत्पादन सम्बन्ध उत्पादन प्रणालीले विकास गरेको चेतना पुग्यो कि भन्ने लागेको थियो त्यो त होइन रहेछ गगन थापा त एउटा कस्मेटिक लिडर रहेछन् डेन्टिङ पेन्टिङ गरेको लिडर रहेछन् अत त मुख धुने बित्तिकै पखालियो झरि पर्ने बित्तिकै के अरे नयाँ शब्द खोइन भन्नुभयो कस्मेटिक कस्मेटिक लिडर गगन थापा डेन्टिङ पेन्टिङ गरेको लिडर पानी पऱ्यो सर्लक्क देख्यो पखालियो उदाङ्गो भए त्यस कारणले गर्दाखेरि अब गगन थापाहरूको युग सकियो अब पालो कसको त भन्ने चर्चा सुरु भयो पालो अब कसको अब आर्जु राणाको पालो हो भन्न थाले मान्छेले आर्जु पनि फसिसक्नु भएको छ टिकापुर फसिसकेका छन् टिकापुर काण्ड ललन यहाँ त सम्झौता भएर नै यिनीहरू अडिएका हुन् यहाँ भोलि सामाजिक न्याय र रूपान्तरको आन्दोलनले मूर्त रूप लिँदाका दिन देशभक्त क्रान्तिकारी असल व्यक्ति राज्य सत्तामा पुग्दाका दिन यिनीहरूको चिहानबाट पनि यिनीहरूका हड्डीहरू खरानीहरू उत्खनन गरेर यिनलाई दण्डित गर्ने दिन आउँछ यिनले राम्रो गरेका छन् आज हेर्नुहोस् त युवाहरू पलायन भइरहेका छन् देशमा भविष्य छैन राष्ट्रिय उद्योग पुँजीपति वर्गहरू टाट पल्टेका छन् कृषियोग्य भूमि बाँझो जमिन बन्जर जमिनमा परिणत भएको छ व्यवस्थित आवास छैन सन्तुलित विदेश सम्बन्धहरू छैन निर्वाचन प्रणाली गलत छ आज तीन तहका सरकारहरू असफल भइसकेका छन् कतै यो व्यवस्था त असफल भयो कतै यो राज्य नै असफल हुने त होइन भन्ने प्रश्न समेत अहिले बहसको विषय छ यो अवस्थामा यिनले सचिएर यो देशको इतिहास रक्षाको निम्ति नेपाली माटोको राजनीति अनुरूपको कार्यदिशा निर्माण गरेर अगाडि जान यिनी तयार हुनुपर्छ पर्दैन जहाँबाट कमजोरी भयो त्यहीँबाट सचिने प्रण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो तर यिनी सिद्धिन अहिलेका शीर्ष नेताहरू विशेष काङ्ग्रेस सिद्धिन तयार छ सुध्रिन तयार छैन सरकार त ठिक छ नि अहिलेको सरकार के लाग्छ तपाईँलाई यो बढी भइराखेको छ यो एकता भन्ने कुरो सापेक्ष हुन्छ अन्तर्विरोध निरपेक्ष हुन्छ अर्थात् एकता सङ्घर्ष रूपान्तरको अविच्छिन्न श्रृङ्खलाको लाइनमा राजनीतिक गाइड हुने कुरा हो किनभने यो सरकार पनि त्यही राजनीतिक गाइडभन्दा बाहिर छैन आज एजेन्डा मिल्दासम्म यो सहकार्य अगाडि जान्छ अगाडि जाओस् यो वाम गठबन्धन प्रगतिशील गठबन्धन सरकार अगाडि बढोस् र नेपाली जनताका आशाहरू नेपाली जनताको जीवनमा नयाँ जीवनधारा सञ्चार गर्न सफल होस् भन्ने हाम्रो कामना हो अहिलेका व्यतिथि विकृति विसङ्गतिलाई अन्त्य गरेर सुशासन समृद्ध नेपाल सुखी नेपाली एक खालको राम राज्य स्थापना गर्न सफल होस् भन्ने हाम्रो शुभकामना हो त्यसमा टिक्नुपर्छ तर विज्ञानले के भन्छ भने राजनीतिले के भन्छन् यो एकता सापेक्षिक एकता हो भोलि होइन यो एकता निरन्तर आजीवन सात पुस्ता भन्ने होइन यो कुनै बिन्दुमा अन्तर्विरोध आउन सक्छ ती अन्तर्विरोधलाई मित्रबाट ढङ्गले हल गरेर अगाडि बढ्यौँ भने यो एकता अझै परसम्म जान्छ गठबन्धन 84 को निर्वाचनसम्म जाला अलि परसम्म जाला तर अहिले हेर्दा अहिले यो तत्काल विघटन हुँदैन तत्काल यो वाम प्रगतिशील गठबन्धन सरकार गठबन्धन निरन्तर अगाडि बढ्छ आम जनताको आशा आम जनताको जीवन होइन उज्यालो मिरिमिरे जन्माउने कार्यभार होइन जसरी वसन्त ऋतुमा सूर्योदयको आलोक शिखामा वसन्त ऋतुले सुगन्ध सर्छ नि त्यो सुगन्ध यो वाम गठबन्धन सरकारले ओलीले प्रचण्डले
रविहरूले छर्न सक्नुपर्छ, जनताले सुगन्ध चाहेका छन्। यदि त्यसतिर नभएर निस्वार्थपूर्तिको निम्ति पनि उद्धत बन्ने हो भने, अथवा चाहिँ देश र जनताका मुद्दाप्रति राष्ट्रिय एजेन्डाप्रति केन्द्रित नभएर निस्वार्थ स्वार्थमा मात्र केन्द्रित हुने हो भने, अहिलेका जल्ला बल्ला समस्याहरू हल गर्नतिर उद्धत नभएर परिवारवाद गुटवादमा मात्रै निहित हुने हो भने, यो गठबन्धन कुनै बिन्दुमा गएर भत्किन पनि सक्छ। तर देशका मुद्दाहरू, राष्ट्रका मुद्दाहरू, जनताका मुद्दाहरू, धर्मका मुद्दाहरू यो गठबन्धनले बोक्छ, बोक्नुपर्छ। र कमजोरीहरू जहाँबाट भएको त्यहीँबाट सोचिनुपर्छ भन्ने प्रण प्रतिबद्धता यो गठबन्धनले बोकेको हुँदा यो गठबन्धनको भविष्य उज्जवल छ भन्ने मेरो विश्वास। साह्रै महत्त्वपूर्ण समय दिनुभयो, यो समय सम्पादकलाई धेरै धेरै अवसरको लागि धन्यवाद। थ्याङ्क सो मच।